दुनिया बलेको आगो ताप्छ हो, त्यसैले तपाई आफूलाई निरन्तर बालिरहनुहोस्। तपाई आफूलाई निभ्न नदिनुहोस्। नमस्ते, म सम्झना। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हो, यो दुनिया स्वार्थी छ। जब तपाई बल्नुहुन्छ तब ताप्न सबै आउँछन्। जुन अवस्थामा तपाई निभ्नुहुन्छ कोही पनि तपाईलाई बाल्न आउँदैनन्। यो संसारको तीतो सत्य हो। तपाईको आफन्त, साथीभाइ, इष्टमित्र सबै तपाई सुखी सम्पन्न फैन्जेलका हुन्। तब तपाईलाई दुःख पर्छ, अप्ठ्यारो पर्छ। तपाईको साथमा कोही हुँदैनन्। त्यसैले आफूलाई कुनै पनि परिस्थितिमा कमजोर नसम्झिनुहोस्। निभ्न नदिनुहोस्। आशाको दियो बालिराख्नुहोस्। सम्झिनुहोस्, जब तपाईको साथमा कोही हुँदैन, तपाई एक्लो हुनुहुन्छ नि, त्यति बेला भगवान तपाईको साथमा हुनुहुन्छ। आउनुहोस् आजको भिडियोलाई अगाडि बढाउँ आफूलाई बलियो कसरी बनाउने भन्ने विषयबाट। नम्बर 1, आफैमा इमानदार र विश्वस्त हुनुहोस्। आत्मविश्वास र इमानदारी बलियो व्यक्तित्व निर्माणको आधार हो। जब तपाई आफै र अरूसँग इमानदार हुनुहुन्छ, तिनीहरूले तपाईलाई आदर र भरोसा गर्नेछन्। आफ्नो लक्ष्य हासिल गरेर र नयाँ सिपहरू सिकेर आफ्नो आत्मविश्वासको विकास गर्नुहोस्। तपाईले चुनौतीहरूको सामना गर्न सक्नुहुन्छ, तर अगाडि बढिरहनुहोस्। हार नमान्नुहोस्। नम्बर 2, आत्मनियन्त्रण बलियो व्यक्तित्व प्राप्त गर्ने भावनाहरू र आत्मनियन्त्रणको व्यवस्था महत्त्वपूर्ण छ। जब तपाई कठिन परिस्थितिको सामना गर्नुहुन्छ वा कठिनाइहरूको सामना गर्नुहुन्छ, शान्त रहनुहोस् वा रिस नगुमाउनुहोस्। आफ्नो प्रतिक्रिया र कार्यहरूलाई नियन्त्रण गर्न सिक्नुहोस्, किनकि यसले तपाईको व्यक्तित्वको बललाई प्रतिबिम्बित गर्नेछ। नम्बर 3, अरूको कुरा सुन्ने सिपको विकास गर्नुहोस्। सक्रिय सुन्न, सञ्चार र मानिसहरूको सम्मान प्राप्त गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण उपकरण मध्ये एक हो। अरूको विचार बुझ्न रुचि राख्नुहोस् र तिनीहरूको प्रतिक्रियाको नोट गर्नुहोस्। अरूको हेरचाहले तपाईलाई शक्तिशाली र सम्मानित महसुस गराउन सक्छ, जसले तपाईको व्यक्तिगत र व्यावसायिक सम्बन्धलाई बलियो बनाउनेछ। नम्बर 4, डर र चुनौतीमाथि विजयी। बलियो व्यक्तित्व हुनका लागि डर र चुनौतीहरूमाथि विजय हासिल गर्न आवश्यक हुन्छ। सबैजना कहिलेकाहीँ डरसँग सङ्घर्ष गर्न सक्छन्, तर साहसी हुनु र चुनौतीहरूको सामना गर्नु तपाईको बल र इच्छा शक्ति देखाउनेछ। निरन्तर आफूलाई चुनौती दिनुहोस् र आत्मविश्वास र दृढ सङ्कल्पका साथ आफ्नो जीवनमा अगाडि बढ्नुहोस्। नम्बर 5, गल्तीबाट सिक्नुहोस्। बलियो व्यक्तित्व असफलताबाट डराउँदैन, बरु यसलाई सिक्ने र बढ्ने अवसरको रूपमा हेर्छ। तब तपाई गल्ती गर्नुहुन्छ वा कठिनाइको सामना गर्नुहुन्छ, कारणहरू विश्लेषण गर्नुहोस् र गल्तीहरूबाट सिक्नुहोस्, ताकि तिनीहरूलाई पुनः नदोहोर्याउनुहोस्। निरन्तर सिक्ने प्रक्रियाको आनन्द लिनुहोस् र हरेक असफलतालाई आफ्नो फाइदा र व्यक्तिगत वृद्धिमा लगानी गर्नुहोस्। नम्बर 6, आफ्नो सकारात्मक र पहल कायम राख्नुहोस्। सकारात्मकता र पहल दुईवटा गुण हुन् जसले तपाईको व्यक्तित्वलाई निखार्छ।
र तपाईलाई मानिसको सम्मान प्राप्त गर्न मद्दत गर्दछ। तपाईले चुनौती र कठिनाइहरूको सामना गर्न सक्नुहुन्छ, तर आफ्नो उद्यमशीलता कायम राख्नुहोस् र आशावादलाई आफ्नो जीवनको एक हिस्सा बनाउनुहोस्। आफ्नो सोचमा सकारात्मक हुनुहोस्। अरूलाई प्रोत्साहनजनक तरिकाले बोल्नुहोस्, किनकि यसले तपाईलाई उनीहरूको सम्मान र प्रशंसा कमाउनेछ। यी कुराहरूलाई फलो गरेर तपाई बलियो व्यक्तित्व निर्माण गर्न सक्नुहुन्छ र तपाईका वरपरका मानिसहरूको सम्मान प्राप्त गर्न सक्नुहुन्छ। याद गर्नुहोस् कि शक्ति शरीरमा मात्र होइन, मन र आत्मामा पनि हुन्छ। प्रतिष्ठित र सम्मानित व्यक्ति बन्नको लागि आफ्नो भित्री शक्तिको विकास र सशक्तिकरण गर्न आफूलाई चुनौती दिनुहोस्। अब कुरा गरौँ आफ्नो व्यक्तित्व बलियो वा कमजोर छ भनेर कसरी थाहा पाउने भन्ने विषयबाट। बलियो व्यक्तित्व व्यक्तिको जीवनमा महत्त्वपूर्ण विशेषता हो, किनकि यसले आत्मविश्वास बढाउँछ र व्यक्तिलाई निर्णय गर्न र अरूलाई सकारात्मक रूपमा प्रभाव पार्न सक्षम बनाउँछ। आउनुहोस् चरित्रको शक्तिलाई संकेत गर्ने केही संकेतहरू जानौं। नम्बर 1, आत्मविश्वास। यदि तपाई दृढतापूर्वक विश्वास गर्नुहुन्छ कि तपाई लक्ष्यहरू प्राप्त गर्न र चुनौतीहरू पार गर्न सक्षम हुनुहुन्छ भने यसले बलियो व्यक्तित्वलाई संकेत गर्दछ। आत्मविश्वास आत्मसम्मान र आत्मप्रमाणीकरणको कुञ्जी हो। नम्बर 2, सहनशीलता र धैर्य। एक व्यक्तिले आफ्नो जीवनमा धेरै कठिनाइ र चुनौतीहरूको सामना गर्न सक्छ। यदि तपाईसँग यी चुनौतीहरूको सामना गर्न सहनशीलता र धैर्यता छ भने हार नमानेको महसुस गर्नुहोस्। यसले तपाईको चरित्रको बललाई संकेत गर्दछ। नम्बर 3, निर्णय गर्ने क्षमता। बलियो व्यक्तित्व त्यो हो जसले कुनै हिचकिचाहट वा शंका बिना आत्मविश्वास र दृढताका साथ निर्णय गर्न सक्छ। यदि तपाई स्वतन्त्र रूपमा निर्णय गर्नुहुन्छ र तिनीहरूलाई टाँस्नुहोस्, यसले तपाईको चरित्रको बललाई संकेत गर्दछ। नम्बर 4, लचिलोपन र अनुकूलन। चरित्रको बलले तपाईको विभिन्न परिस्थितिहरू र जीवनमा भएका परिवर्तनहरूसँग अनुकूलन गर्न सक्षम बनाउँदछ। यदि तपाई सकारात्मक र रचनात्मक तरिकामा चुनौतीहरू अनुकूल गर्न र सामना गर्न सक्नुहुन्छ भने यसले तपाईको चरित्रको बल झल्काउँछ। नम्बर 5, सिद्धान्त र नैतिकता। बलियो व्यक्तित्वसँग बलियो सिद्धान्त र सही नैतिकता हुन्छ। यदि तपाई नैतिक मूल्य र मापदण्डको पालना गर्नुहुन्छ र उपयुक्त निर्णयहरू गर्न प्रयास गर्नुहुन्छ भने यसले तपाईको चरित्रको बललाई संकेत गर्दछ। परीक्षणका लागि तपाईले आफूलाई केही प्रश्नहरू सोध्न सक्नुहुन्छ र आफ्ना उत्तरहरू रेकर्ड गर्न सक्नुहुन्छ। यी केही प्रश्नहरू हुन् जसले तपाईलाई तपाईको चरित्र बल निर्धारण गर्न मद्दत गर्न सक्छ। नम्बर 1, के म निर्धक्क र बिना हिचकिचाहट निर्णय गर्छु? नम्बर 2, के म परिवर्तन र चुनौतीलाई सजिलैसँग अनुकूलन गर्न सक्छु? नम्बर 3, के म सधैँ मेरो सिद्धान्त र नैतिकता कायम राख्छु? नम्बर 4, के म कठिन परिस्थितिहरूमा शान्त रहन र तिनीहरूलाई रचनात्मक रूपमा व्यवहार गर्न सक्छु? यदि तपाईका जवाफहरूले
तपाईसँग यी गुणहरू छन् भने संकेत गर्छ भने तपाई बलियो व्यक्तित्व हुन सक्नुहुन्छ। तर यदि तपाई केही पक्षहरूमा चुनौती महसुस गर्नुहुन्छ भने चिन्ता नगर्नुहोस्। तपाईले आफूलाई सुधार गरी व्यक्तित्व विकास गर्ने अवसर छ। तपाई आफूलाई सुधार गर्न, तिनीहरूलाई विकास गर्न काम गर्न सक्नुहुन्छ। तपाईलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्नुहोला। अलरेडी सब्स्क्राइब गरेर हाम्रो युट्युब फ्यामिलीमा कनेक्ट भइसक्नु भएको छ भने थ्याङ्क यू सो मच। अर्को यस्तै भिडियोमा तपाईँ अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई सुनेर हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।